सबैजनालाई नमस्कार। यो छल भन्ने मुभीलाई म रिएक्सन गर्न लागेको छु। हजुरहरूले हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। पाहाड जस्तो हौ लैलै। यत्तिकै भाइ चाहिँ बिचरा विदेशबाट थकित भएर आउँदै हुनुहुन्छ। अब कस्तो डरलाग्दो हौ, हेर्दा पनि सुनसान है, चराहरू कराएको जस्तै। यत्तिकै डर पो लाग्यो, कस्तो खालको घोर जङ्गल हौ यो त। एक्लै फेरि यो बाबु चाहिँ बिचरा है, अबै कति डरलाग्दो हौ जङ्गल पनि। हेटेरिका बिचरा विदेशबाट आएको होला, जङ्गल पनि आमामामा साह्रै डरलाग्दो। पाखा पँधेराहरू त पहिला पहिला सिक्किमतिर पो यस्तै जङ्गलहरू हुन्थ्यो नि। ओ कति डरलाग्दो बाटो हौ, भुतप्रेत निस्केको छैन। अपै कस्तो के करायो यस्तो डरलाग्दो, बुझै छ क्या यहाँ। अपै एक्लै छ बिचरा त्यो नानी, फेरि बिचरा हट्टेरिका गलेर हैरान। अनि कस्तो डरलाग्दो उकाला हो, फेरि बाटो पनि एक्लै पो छ त, फेरि कस्तो एक्लै हिँडेको यस्तो पानी झरी। अपै थकित भएर बिचरा विदेशबाट आएको होला है, त गलेर हैरान छ एक्लै फेरि यस्तो जङ्गलमा। आमामामा परदेशबाट आएको दाइ, र त हो बिचरा पर। अब को आएछ भेट्यो त फेरि एकजना, ए साथी त भेट्यो है बिचरा एउटा बल्ल, साथी त भेट्यो। अनि के के त भूतहरू पनि छ क्या हौ, डरलाग्दो कराए साउन्ड त। गाउँघरको माया लागेन, यति धेरै वर्षसम्म त्यस्तो जङ्गलै जङ्गल जानुपर्ने ठाउँ, माया लागेर के गर्नु भाइ। गाउँको परिस्थिति नै त्यस्तै, सङ्कटकालको बेला अब जान केटाकेटी पाल्नै पऱ्यो, त्यही माथि ज्यान जाने डर। त्यसो भए सङ्कटकालको डरले आउनु भएन है, त्यसै भनौँ। हो त बिचरा दाइ, विदेशमा त महँगो महँगो रक्सी पाइन्छ अरे, लिएर आउनु भएको छ भने चाखौँ न। अब रक्सी सक्सि केही पनि ल्याएको छैन भाइ, बरु यता कतै पाइन्छ भने लिएर आउन, बरु यो पैसा लैजाऊ है। ल हुन्छ दाइ, तल नेर रक्सी पाइन्छ, म लिएर आउँछु, कतै नजानु होला है दाइ। तत्सँग केही सिधन पनि लिएर आयो भाइ, ल कतै नजानु होला दाइ। ल हुन्छ हुन्छ, मलाई हतार छ, अलिक छिटो गर है। ल ल बिचरा कता गयो, अब रुँदा रुँदा साथी चाहिँ नआउने हो कि। ए बिचरा थकेत गाले गलेर बिचरा विदेशबाट आएको, अब जस्तो जङ्गलमा कहाँ त होला पसल दोकान, दोकान त कहीँ छैन होला यस्तो जङ्गलभित्र त। अब कहाँ गयो त्यो मान्छे, पैसा दिएर पठायो विदेशबाट आउनु भएको हो दाइ। जङ्गलमा कता होला नि पसलहरू, कतै त्यो सुल्पा खाँदै गरेको मान्छे त होइन। अँ हो, त्योसँग त सुल्पा पनि थियो। आफै तपाईँलाई यहाँको बारेमा केही पनि थाहा छैन, जो मान्छेसँग तपाईँ भेट्नुभयो नि त्यो मान्छे त 3 वर्ष अगाडि यहाँ आएर रक्सी खाएर मरेको। त्यो मरेको मान्छे हो, त्यो मान्छे त छल हो छल, त्यो मान्छे त सबैलाई रक्सी खाम भन्छ अनि रातिसम्म पर्खाएर डराउन दिन्छ। अब घाम पनि डुब्न लाग्यो, तपाईँ छिटो घर गइहाल्नुहोस्। त्यो मान्छे त छल हो छल, त्यसले त पिछा छोड्दैन, रात पनि पर्न लाग्यो, तपाईँ घर गइहाल्नुहोस् छिटो।
छिटो जानु छिटो ए दाइ धान दुनु लाग छिटो जानु छिटो है टेरका ओइ थारो थार ओइ है टेरका ओ दाई कहाँ एक्लै मलाई छोडेर आएको दाई यो रक्सी म एक्लै कहाँ खान सक्छु र सँगै खाउँला नि तल चौपारीमा एकजना केटीले केटी कतै त्यो बरिहरू हँसे उचालेको केटी त होइन तिमीलाई कसरी थाहा भयो अनि त्यो केटी कहाँदेखि आयो कहाँ गयो त्यो पनि थाहा पाउनु भएन होला कहाँबाट आयो कहाँ अर्को त्यो पनि थाहा भएन दाइ त्यो केटी होइन त्यो त चुरेनी हो तिन वर्ष अगाडि त्यो त्यही चौपारोमा झुन्डेर मरेको बेला बेला मान्छेलाई यसरी नै तर्साउने दिन्छ त्यही भएर दाइ मैले त गोजीमा चुरा राखेर हिँड्छु अनि बेला बेला त्यो बाटो हिँड्दाखेरि सुल्पा खाएर हिँड्छु म आगोको वरिपरि चुरिनेर आउन सक्दैन रे दाइ दाइ त्यो केटी सेटी छोडिदिनुहोस् हेर्नुहोस् मैले रक्सी लिएर आएको छु रक्सी खाने ज्यानस्यान तटाउने दर्शर भाग्छ अनि म आफ्नो बाटो तपाईँ आफ्नो बाटो हुन्छ लौ दाइ रक्सी खाने आफ्नो डर भगाउने अनि जाने मेरो काम छ म गएँ ल दाइ भेट्दै गरौँ ल ओहो दाई नमस्कार नमस्कार तिमी मोहिते भाइ होइन र हो के छ हाल खबर ठिकै छ दाई बरु तपाईँको पो अत्तो पत्तो छैन अचानक आउनुभयो त के गर्ने भाइ कम्पनी टुटेर गाउँघरमा खबर गर्न पाइएन आइयो दाई धेरै मोटाउनु भएछ त के गर्ने भाइ पैसा कमाउन सकिनँ यही त अनि अहिले कहाँबाट आउने म तल घोप्टे बजारबाट आएको ए तपाईँ त्यो चौपारोको बाटो आउनुभयो होला त्यो चौपारोको बाटोमा आएर आएको तपाईँले थाहा छैन त्यो बाटो त कोही हिँड्दैन नि त कोही हिँड्दैन नि अघि भर्खर त एकजनासँग रक्सी खाएर आइयो भाइ रक्सीको जर्किन त यहीँ मसँग छ अरे जर्किन कता गएछ जाउँ दाइ यहाँ बस्नु ठिक छैन साँझ पर लगाइसक्यो घोप्टे बजार गोलम गाउँको दुईजना लोग्ने स्वास्नी रहेछन् सधैँ झगडा गरिराख्ने एक दिन त बेसी नराम्रो तालसँग झगडा गरेछन् त्यसपछि स्वास्नीले सहन नसकेर त्यो चौपारोमा गएर झुन्डेर आत्महत्या गरेछ झुन्डेर त्यसको केही दिनपछि लोग्ने पनि त्यो ठाउँमा रक्सी खाएर मरेको फेला पर्यो त्यो दिनदेखि त्यसलाई त्यो ठाउँमा ड्राउन दिन्छ अरे तपाईँको त भाग्य बोलियो रहेछ दाइ धन्न तपाईँले छलेनछन् तिनीहरूले आजकल त त्यो बाटो कोही पनि हिँड्दैन रहे त्यही भएर साउन्ड पनि अनि दाइ विदेश त झन् नै बसेछौ त पैसा पनि डरो कमायो होला अहिलेकै मान्छे भाइ यो पनि भुतै हो यो पनि साथी त होइन केही नै हुनसक्छ है यो पनि ल है सँगसँगै गयो मोहिते खान्छ तिमी मोहिते भाइ होइन र हो के छ हाल खबर
हिँड्नुहोस् दाइ, छिटो जाउँ, अवेर भइसक्यो। जो मान्छेसँग तपाईँ भेट्नुभयो नि त्यो मान्छे त 3 वर्ष अगाडि यहाँ आएर रक्सी खाएर मरेको, त्यो मान्छे त छल हो छल, छल हो छल। दाइ त्यो केटी होइन, त्यो त चुरेनी हो, त्यो त्यही चौपारोमा झुन्डेर मरेको, बेला बेला मान्छेलाई यसरी नै तर्साउन दिन्छ। मैले कान्छ तपाईँलाई थाहा छैन, त्यो बाटो त खोइ हिँड्दैन नि त। त्यो दिनदेखि गोप्ने स्वास्नी मिलेर जुन नयाँ मान्छे आउँछ त्यसलाई त्यो ठाउँमा ड्राउन दिन्छ। हामी हिँड्दै गर्छौँ क्यारे, आउनु है। यो छल भन्ने फिल्म चाहिँ मलाई एकदम राम्रो लाग्यो, मुभी चाहिँ अनि पहिला जमानाको जस्तै मलाई लाग्यो है। पहिला जमानामा हामी पनि पुरानो फिल्महरू हेर्दाखेरि यसरी नै एकदमै हामी त्यो ओह्रालो उकालो हिँड्दाखेरि यसरी नै हामीलाई पनि भूतहरू आयो है भनेर डराउने गर्थ्यौँ है, भाग्ने गर्थ्यौँ, कुद्ने गर्थ्यौँ। त्यस्तै लाग्यो यो मुभी चाहिँ मलाई एकदम राम्रो लाग्यो है। यो छल भन्ने मुभी चाहिँ एकदम राम्रो लाग्यो हेर्दाखेरि, यसको सिन पार्टहरू एकदम राम्रो लागेको छ। अनि यसरी नै हामी पहिला डराउँथ्यौँ है, हामी जमानामा फिल्महरू हेर्दाखेरि राति राति ओह्रालो जाँदा उकालो जाँदा यस्तो पहाड बस्तीमा हामी पनि यसरी नै भाग्ने ओह्रालो उकालो गर्थ्यौँ है। भूतको कुरा गर्ने बित्तिकै हामी पनि साह्रो डराउँथ्यौँ, म पनि एकदमै डराउँथेँ भूतको कुरा गर्ने बित्तिकै। चुँडेल भन्थ्यो अनि चुँडेल आउँछ भन्थ्यो, अग्लो भयो भन्थ्यो है, अनि साह्रै डराउँथेँ। आज त्यही पो मलाई पनि सम्झना आयो, झसङ झसङ भएँ म पनि यो मुभी छल भन्ने यो मुभी हेर्दा चाहिँ है, झसङ झसङ भयो। यसको साउन्डहरू, यसको जुन देखाउँदाखेरि है त्यसको साउन्ड आवाजहरू आउँदाखेरि एकदमै मलाई चाहिँ डर पनि लाग्यो है। पहिला पहिला हामी पनि यसरी नै फिल्म हेरेर ओह्रालो उकालो जान्थ्यौँ पहाड बस्तीमा, अनि त्यो जमानामा याद आयो मलाई पनि, त्यो जमानाको धेरै याद आयो मलाई है। एकदमै त्यो लाउरे भाइ चाहिँ बिचरा विदेशबाट आइरहेको, अनि जो पनि भेट्छ म पनि साथीहरू पो रहेछ जस्तो लाग्ने भएर सबैजना भूत है, त्यो भन्दाखेरि त कति डर लाग्थ्यो। अनि पहिला पनि जमानामा हामीलाई पनि त्यसै भन्थ्यो साथीहरूले, लु है यसरी अब आयो भने ओह्रालो आयो है भन्थ्यो। हामी पनि यसरी भाग्ने गर्थ्यौँ अनि यस्तै उकालो हुन्थ्यो पहाड बस्तीमा है, ओह्रालो हुन्थ्यो, अनि यसरी नै हामी पनि एकदमै डराउँथेँ। म पनि भूत भनेपछि चाहिँ डराउँथेँ, टु चुँडेल भन्थ्यो, अनि एकदमै एउटा कालो ठुटा देख्दा पनि अनि त्यही हो जस्तै देखिन्थ्यो है, त्यहीमा चुँडेल भूतै जस्तो देखिन्थ्यो, अनि त्यो बढ्दै गएको जस्तो देखिन्थ्यो है, अनि एकदमै डर लाग्ने, साह्रो डर लाग्थ्यो। अनि यो छल भन्ने मुभीले चाहिँ साह्रै राम्रो देखाएको छ, मलाई एकदमै राम्रो लाग्यो।